नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठसँग कुराकानी गर्दैछौँ। नेकपाभित्रको अन्तर्विरोध, यसले राष्ट्रिय राजनीतिको प्रभाव लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414904, टेलिफोन नम्बर पुनः एकपटक 55414904 मा राख्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरान उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सत्तारूढ नेकपा भित्रको अन्तर्विरोध र शक्ति सङ्घर्ष यतिखेर उत्कर्षमा छ। कतिपयले पार्टी फुटको अवस्थासम्म आइपुगेको बताएका छन्। कोभिड-19ले मुलुकभर पारेको प्रभाव, सरकारको काम कारबाही, भारतसँगको सीमा विवाद, एमसीसी लगायतका विषयमा छलफल गर्न गत साल 10 गते बोलाइएको स्थायी कमिटी बैठकमा सरकारको कार्यशैलीलाई लिएर चर्को आलोचनासँगै प्रधानमन्त्रीको राजीनामासम्म माग भएपछि नेकपामा विवाद चुलिएको छ। यो बीचमा स्थायी कमिटी बैठक दर्जनभन्दा बढी पटक स्थगित भइसकेको छ। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल आफ्नो विचारमा टस मस नभएपछि तत्काल विवाद समाधान हुने संकेत देखिएको छैन। सचिवालय र स्थायी कमिटीमा शीर्ष नेताहरूको विवाद उत्कर्षमा पुगेपछि नेकपाका अधिकांश केन्द्रीय सदस्यले केन्द्रीय बैठक बोलाएर त्यसमार्फत समस्याको समाधान गर्न आग्रह गरिरहेका छन्। जनताको सेवा प्रवाहसँग जोडिएका विषयहरू ज्यूका त्यौं छन्। पार्टी एकताले मूर्त रूप नपाउँदै देखिएको विवादको कारण के हो? सरकारले अपेक्षाकृत काम गर्न किन सकिरहेको छैन? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि सत्तारूढ नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू, हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईँको पार्टीमा पछिल्लो समय यति धेरै विवाद, एक अर्काप्रतिको अविश्वास केका लागि, जसका कारण सरकार सञ्चालन र राष्ट्रिय राजनीति नै प्रभावित भइरहेको छ? अब हाम्रो पार्टी भनेको नेपालको सबभन्दा ठुलो पार्टी हो वैधानिक रूपमै, र सरकार सञ्चालन गरिरहेको पार्टी हो। त्यसकारण हाम्रो पार्टीमा जब कुनै कुरा छलफल हुन्छ, बहस हुन्छ, त्यसको केन्द्र भागमा सरकार मार्फत नेपाली जनताले जे काम होस् भन्ने अपेक्षा गरेको थियो र हामीले घोषणापत्र मार्फत जनतालाई जे प्रतिबद्धता दिएका थियौँ, त्यो कुरा पुरा गर्न सकियो कि सकिएन, अहिले त्यो कुन ठाउँमा पुगेको छ भन्नेमै छलफल केन्द्रित हुनुपर्छ र भइराखेको छ। त्यसैले हाम्रो यो बैठकको प्रारम्भमै हामीले एजेन्डा कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार र त्यसका असरहरूको निराकरण, राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको सन्दर्भमा, विशेषतः नेपाल भारत सीमाको सन्दर्भमा, विशेषतः सीमा अतिक्रमण र त्यो अतिक्रमण भाग फिर्ता गर्ने सवाल, र तेस्रो चाहिँ स्वाभाविक रूपमा यो अर्थतन्त्रको पुनरुत्थान कसरी गर्ने र सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य पूरा गर्ने र समाजवादको आधार तयार पार्ने दिशामा कसरी जाने, त्यो कति पूरा भयो, हामीले गर्न सक्ने जति गरे कि गरेनौँ, र हामीले अब कसरी जाने भन्ने बारेमा नै छलफल केन्द्रित गर्नको लागि नै यो बैठक बोलाइएको हो। र हाम्रो छलफल बहसको मुख्य चाहिँ केन्द्र भाग त्यो नै हो। र अर्को कुरा चाहिँ त्यस्तो कार्यभार पूरा गर्नको निम्ति हाम्रो पार्टी कस्तो हुनु पर्थ्यो, हाम्रो पार्टी कति गतिशील हुनु पर्थ्यो, सक्रिय हुनु पर्थ्यो, त्यो भयो त भन्दाखेरि पार्टीको सांगठनिक एकीकरणको काम पनि पूरा भएन, पार्टी विधि पद्धतिमा सञ्चालन हुने काम पनि भएन। पार्टी यत्रो ठुलो पार्टी, लाखौं लाख पार्टी सदस्य भएको पार्टी चाहिँ निष्क्रिय, अकर्मण्य जस्तो गतिहीन भयो, र पार्टीमा चाहिँ कम्युनिस्ट मूल्य मान्यता, सरकारको आचरणमा कम्युनिस्ट मूल्य मान्यता, प्रगतिशील मूल्य मान्यता जुन अपेक्षित छ त्यो चाहिँ अनुसार अगाडि बढ्न सकेन भनेर हामी नेपालको राष्ट्रिय आवश्यकतालाई पूरा गर्न सरकार कसरी सञ्चालन गर्ने, सरकारबाट अपेक्षित काम पूरा भयो कि भएन भने त्यसको कमजोरीको समीक्षा गर्ने र सकारात्मक कामको पनि सन्दर्भमा हामीले निहाल्ने, र पार्टी जसले सरकारलाई मार्गदर्शन गर्नुपर्छ र यो पार्टीले भोलि पनि नेतृत्व गर्नुपर्छ, त्यो पार्टी चाहिँ कस्तो हालतमा छ,
र किन भनेर अहिले समीक्षा हामी गर्दैछौँ। त्यो समीक्षा तपाईँले भने जस्तै विषयमा समीक्षा यदि हो भने झन्डै झन्डै दर्जन पटक स्थगित बैठक चाहिँ यदि तपाईँले भनेको राष्ट्रिय मुद्दामा बहस भएको भए यति धेरै स्थगित बैठक चाहिँ किन भएको? होइन, तपाईँले ठिकै भन्नुभयो। त्यो दुःखद पक्ष हो हाम्रो पार्टीको र नेपाली कम्युनिस्ट आन्दोलन र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि अन्तरसङ्घर्षका सन्दर्भमा, अन्तरपार्टी जनवाद अन्तरसङ्घर्षका सन्दर्भमा कतिपय बेलामा नकारात्मक प्रवृत्तिहरू हावी हुने गरेको छ। हामी पनि अहिले त्यही भोग्दै छैनौँ, त्यसैको शिकार भइराखेका छैनौँ भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। वास्तवमा अन्तरसङ्घर्ष भनेको पार्टीभित्रको सत्य उन्मुख रूपान्तरणको साधन हो होइन। त्यसलाई हामीले त्यस रूपमा आत्मसात गऱ्यौँ, कम्युनिस्ट दृष्टिकोण आत्मसात गऱ्यौँ भने बैठक बस्छौँ, बैठकमा सबैले आफ्नो कुरा राख्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, एउटा निष्कर्ष निकाल्छौँ। कहिलेकाहीँ आफूले भने जस्तै निष्कर्ष निस्कँदैन, तैपनि पार्टीको निर्णयलाई सबैले मान्छौँ र आफ्नो मतभेद छ भने त्यो कुरा राखिरहन्छौँ। यो हो हाम्रो विधि र पद्धति। जस्तो तपाईँले यसो भनिरहँदाखेरि यो तपाईँले भनेकै विषयमा बहस पर्याप्त छलफल भइदिएको भए स्थायी कमिटी बैठक पनि चाहिँ स्थगित हुनु पर्थेन होला। यहाँ कहीँ न कहीँ छदमा खेल भइरहेछ, सत्ताको लागि नै लडाइँ भइरहेको छ भन्ने त पुष्टि भइसकेको छ नि, होइन? त्यस्तो होइन। हेर्नुहोस्, मुख्य चाहिँ छलफल हाम्रो अहिले चाहिँ पार्टी र सरकार विचार र नीतिको आधारमा चले कि चलेन भन्दा चलेन भन्ने हो एउटा पक्ष। जस्तो भन्नुहोस्, पार्टीलाई पनि अहिले पार्टीको मार्गदर्शक सिद्धान्त, मार्क्सवाद लेनिनवाद, त्यो दृष्टिकोण, त्यो विचारधारा, त्यो सिद्धान्त, त्यसको प्रसिद्ध गर्ने काम चाहिँ शून्य बराबर र पार्टीले पनि आफ्नै राजनीतिक प्रतिवेदनको आधारमा त्यसको आलोकमा चाहिँ आफूलाई अगाडि बढाउने सन्दर्भमा पनि चाहिँ कुनै कसैलाई चाहिँ राजनीतिक प्रतिवेदनको वास्ता नभएको जस्तो स्थिति र सरकार चाहिँ यो पार्टीको सिद्धान्त, राजनीतिक कार्यक्रम, जो राजनीतिक दस्तावेजमा उल्लेख छ र पार्टीको निर्वाचन घोषणापत्रको चाहिँ व्यवस्था गरेर अगाडि बढिरहेको बा त्यसलाई केन्द्रबिन्दुमा राखेर कसरी पुरा गर्ने भनेर चाहिँ ध्यान नदिरहेको अवस्था छ। त्यस कारण एउटा सवाल चाहिँ पार्टी र सरकार विचार र नीतिको आधारमा चल्नुपर्नेमा त्यसबाट विचलित हुन खोजिराखेका छ बा त्यसलाई आत्मसात गरिराखेका छैन भन्ने हो। दोस्रो, पार्टी पनि सरकार पनि विधि र पद्धतिमा चलिराखेकै छैन भन्दा चलिराखेका छैन। पार्टी पनि संस्थागत ढङ्गले चलेन, विधि र पद्धतिमा चलेन र सरकार पनि पार्टीको मार्गनिर्देशनमा सरकार चल्ने आधारभूत नीतिहरू र राष्ट्रिय महत्त्वका निर्णयहरू लिँदा पार्टीमा छलफल गरेर पार्टीको निर्देशन अनुसार अगाडि बढ्ने, दैनिक काममा चाहिँ पार्टीले सरकारलाई हस्तक्षेप नगर्ने, यो विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले चल्यो र पार्टी र सरकार भन्दा चलेन भन्ने बहस यो दुईटा हो। र तेस्रो चाहिँ हामी पार्टीका मन्त्रीहरू वा सरकारका चाहिँ साथीहरू पनि कम्युनिस्ट चाहिँ नेता कार्यकर्ता पनि कम्युनिस्ट मूल्य मान्यता र प्रगतिशील मूल्य मान्यताको आधारमा चल्यो त भन्दाखेरि त्यहाँ पनि भ्रष्टीकरणको प्रक्रिया बढिराखेको छ। त्यसैले हाम्रो सङ्घर्ष मूलतः अहिले विचार नीति, विधि र पद्धति, संस्कृतिको सङ्घर्ष हो, बहस हो। यसलाई हामीले सकारात्मक रूपमा लिएर हामी आफूलाई पनि आत्मालोचक भएर हेर्ने र सच्याउने र पार्टीले चाहिँ वस्तुगत केही निर्णयहरू पनि गरेर सच्याउने र रूपान्तरण गर्ने दिशातिर गयो भने चाहिँ हाम्रो सकारात्मक निस्कार आउँछ र हाम्रो पार्टी एकताबद्ध हुन्छ, सुदृढ हुन्छ, पार्टी क्रान्तिकारी बन्छ, संस्थागत ढङ्गले सञ्चालित हुन्छ, क्रियाशील हुन्छ र सरकार पनि चाहिँ हामीलाई दिएको हामीलाई प्राप्त जनादेश अनुसार सफल पार्छौँ र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउँछौँ। पार्टी पनि सरकार पनि दुवै विधि र पद्धतिमा चल्न सकेन, त्यसैको परिणाम अहिले सरकार पार्टी दुवैतिर देखिएको पनि छ। यो तपाईँहरूकै पार्टीमा केही व्यक्तिहरूले भन्नुहुन्छ पार्टी चरम दलदलमा फसिसकेको छ, भ्रष्टाचारमा रुमलिरहेको छ, बिचौलियाको चाहिँ चङ्गुलमा फसिरहेको छ। यसैको परिणाम हो अहिलेको यो कसिएको गाँठो। यो एउटा गम्भीर विषय हो जसमा हामी अहिले छलफल गर्न खोजिराखेका छौँ र पार्टीकोमा बहस त्योमा पनि केन्द्रित हुन्छ। जस्तो पार्टीको समीक्षा, सरकारको समीक्षाले यही विषयमा हामी छलफल केन्द्रित गर्न खोजिराखेका छौँ होइन। जस्तो भनौँ न, पार्टीमा सानो एकजनाको काम पनि अहिलेसम्म पुरा भएन। यो कुनै चाहिँ हुने कुरा हो यो होइन। सरकारको कुराकानी गर्दा निश्चित रूपमा सरकारले केही सकारात्मक कामहरू गरेको छ जसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। जस्तो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको सन्दर्भमा र वैदेशिक हस्तक्षेपलाई अस्वीकार गर्ने सन्दर्भमा सरकारले सकारात्मक ढङ्गले नै काम गरिरहेको छ। त्यो एउटा सकारात्मक पाटो हो। तपाईँ त अब जस्तो देशको राजनीतिका लागि, समाजसेवाका लागि आफ्नो व्यक्तिगत जीवनधरि त्याग गर्नुभएको व्यक्ति, अहिले देशको यो व्यथिति देख्दाखेरि छातीमा हात राखेर भन्नुहोस् त तपाईँलाई कस्तो हुन्छ श्रेष्ठज्यू? त्यसै कारणले हामी पीडासहित नै
एकदम संवेदनशील भएर जिम्मेवारी बोधका साथ नै अहिले छलफल र बहस गर्दैछौँ। किनभने कुनै एउटा व्यक्तिको विरोध वा कुनै एउटा व्यक्तिको समर्थनको मुद्दै होइन। यो मुद्दा के हो भने पार्टीलाई विधि र पद्धतिमा, सरकारलाई विधि पद्धतिमा कसरी चलाउने, अनि पार्टीलाई चाहिँ विचार नीति आधारमा, सरकारलाई विचारिक नीतिमा कसरी चलाउने, कमसेकम तुलनात्मक अरू पार्टीभन्दा भिन्न यो कम्युनिस्ट पार्टी हो भनेर हाम्रो सरकारको आचार विचार संस्कृति र कम्युनिस्ट मूल्य मान्यता अनुसार नेता कार्यकर्ता पनि होस् भन्ने हो। त्यसो गर्दाखेरि मात्रै हामीले अहिले चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न सक्छौँ र त्यसपछि सामाजिक न्याय क्षेत्रको समृद्धिको लक्ष्य हासिल गर्न सक्छौँ, समाजवादको आधार तयार पार्न सक्छौँ र विश्वमा नै एउटा क्रान्तिको नयाँ प्रयोग हामी गरिराखेका छौँ। हामी बहुदलीय प्रतिस्पर्धाको शान्तिपूर्ण बाटोबाट नयाँ ढङ्गको समाजवाद निर्माण गर्ने, त्यो पुरा गर्न सक्छौँ भन्ने हो। तर हामी कता जान लाग्यौँ भन्ने चाहिँ सातत्वमा यो बहस त्यसैले मार्क्सवाद लेनिनवादी दृष्टिकोण र विचारलाई ट्रेडमार्क रूपमा मात्रै कि मान्ने कि यो देखाउनलाई मात्रै गर्ने कि त्यसलाई आत्मसात गर्ने, यो देखाउनलाई मात्रै भन्ने पार्टीलाई एकछिन है मलाई भन्न दिनु, कम्युनिस्ट पार्टीलाई ट्रेडमार्क मात्रै बनाउने कि नाम मात्रै कम्युनिस्ट पार्टीको बनाउने कि साँच्चै कम्युनिस्ट पार्टीको गुणचरित्र पार्टी बनाउने, अनि हाम्रो वर्ग, शोषित पीडित वर्ग, श्रमजीवी वर्गलाई केन्द्रमा राखेर आम जनतालाई सम्बोधन गर्ने कि जनताको नाममा अझ हामी दलाल पुँजीवादसँग संशय गर्दै होइन अगाडि बढ्ने। हामीले लोकतन्त्र धेरै सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्रको रक्षा गरेर विकास गर्ने कि लोकतन्त्र पनि गुमे गोमोस् भन्ने हाम्रो क्रियाकलाप गर्ने र अन्ततः समाजवादमा जाने सारतत्वमा हाम्रो चाहिँ त्यहाँ छ। अहिले नै भने विचार नीति, विधि पद्धति र संस्कृतिको सङ्घर्ष हो। कुनै व्यक्तिको विरोध वा समर्थनको कुरालाई यो अहिलेको बहसलाई विकृत पार्ने र हाम्रो लक्ष्यलाई चाहिँ विचलित भन्न चाहिँ तपाईँहरू एकातर्फ यति ठुलो राजनीतिक दर्शनको कुरा गर्नुहुन्छ, एकातर्फ यस्तो ठुला कुरा भइरहँदाखेरि अर्कोतर्फ सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीलाई यति लामो समयदेखि बन्धक बनाएर दुई अध्यक्ष बीचमा सहमति भए सबै ठिक, सहमति नभए सबै बेठिक। यसले पार्टीको आन्तरिक लोकतन्त्र, तपाईँहरू देशको ठुलो पार्टी कहाँ पुर्याउँछ? यसले तपाईँले सही नै भन्नुभएको छ। हाम्रो दुईटा अध्यक्षहरू हाम्रो अध्यक्ष हुनुभएको कारणले र हाम्रो नेता हुनुभएको कारणले उहाँहरू बिचको छलफललाई हामीले नकारात्मक रूपमा लिनु चाहिँ हुँदैन। तर उहाँहरूको बिचमा सहमति भए पनि त्यो प्रस्ताव चाहिँ स्थायी कमिटीमा आएर, केन्द्रीय कमिटीमा आवश्यकता अनुसार आएर संस्थागत रूपमा भएपछि मात्रै हल हुन्छ। दुईटा अध्यक्षको बिचमा सहमति हुँदैन एउटा कुरा। दोस्रो कुरा, दुईटा अध्यक्षको सहमति भनेको जे सहमति गरे पनि मानिन्छ भन्ने त होइन नि। दुईटा अध्यक्षले जे गरे पनि हुन्छ भन्ने होइन। दुईटा अध्यक्षले आजको पार्टीको आवश्यकता, राष्ट्रिय आवश्यकता अनुसार गृह कार्य गरेर प्रस्ताव ल्याउन सकियो भने त्यसलाई पार्टीको औपचारिक निकायहरूले स्वीकार गर्न सक्छ। त्यो पहल गर्ने अधिकार चाहिँ उहाँहरूलाई छ। हामीले त्यसलाई चाहिँ उहाँले पहल गर्दाखेरि अन्यथा लिनुहुन्न, तर संस्थागत निर्णय हुनुपर्छ। एक, दुई चाहिँ उहाँहरूले जे गरे पनि त्यो संस्थागत बनिन्छ भन्ने कुरा होइन। आजको आवश्यकता अनुसार निर्णय गर्न अथवा प्रस्ताव ल्याउन उहाँहरू चाहिँ सफल हुन सक्नुपर्छ। तपाईँहरूले पार्टी एकीकरण गर्दा चुनावमा भोट माग्दाखेरि राजनीतिक स्थायित्व, स्थिर सरकार, समाजवाद उन्मुख अर्थतन्त्र अझ विकास र समृद्धिको त्यति ठुला नारा ल्याउनु भएको। अहिले 2.5 वर्ष हुन लागिसकेको छ सरकार सञ्चालन प्रक्रियामा। खास गरी 2-3टा कुरा जस्तो सुशासन कायम गर्ने सवालमा, भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा, आर्थिक समृद्धिका सवालमा के त्यस्ता कायापलट भयो, के त्यस्ता सकारात्मक काम सरकारले गर्यो? म तपाईँलाई अघि भन्दै थिएँ, तपाईँले बिचमा रोक्नुभयो। एउटा राष्ट्रियताको बारेमा मैले सकारात्मक काम गरेको भने होइन, तपाईँकोमा आउँदैछु मलाई। अर्को चाहिँ यो संहिता क्रियान्वयनमा सरकारले सकारात्मक कामै गरेको हो होइन। ऐन कानुन नियम बनाउने, अब वित्तीय संहिता लागू गर्ने, कर्मचारी समायोजन गर्ने काम गरेर संहिता त क्रियान्वयन भयो देशमा भन्ने दिशातिर गयो। यसलाई परिमार्जन त गर्दै जाने कुरा हो। तेस्रो कुरा, मौलिक अधिकारहरू संविधानमा चाहिँ व्यवस्थित गरेका छन् र त्यो शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवासलाई मौलिक अधिकार रूपमा सुनिश्चित गरेको छ। त्यसलाई कार्यान्वयन गर्न कानुन बनाउनु पर्थ्यो। सरकारले त्यसलाई पहल कदमी गरेर संसदले कानुन बनाउने काम गरिसकेको छ। यो धेरै राम्रो कुरा हो होइन। तर हाम्रो कम्युनिस्टको सरकार, त्यसमाथि पनि करिब 2/3 सरकार सुरुदेखि नै, र यत्रो ठुलो ऐतिहासिक परिवर्तन पछाडिको सरकारले पहिलाको निरन्तरतामा नभएर 2-3टा कुरामा चाहिँ हामीले मौलिक रूपमा नै निरन्तरतामा सम्बन्ध विच्छेद गर्नु पर्थ्यो। तपाईँले भनेकै क्रियामा एउटा, हामीले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन कायम गर्न सफल हुनु पर्थ्यो, वा कमसेकम संविधान, कानुन र नियम अनुसार हुने काम यत्रो ठुलो परिवर्तन पछि र कम्युनिस्ट सरकार आएपछि ती काम गर्नलाई नियमित रूपमा नै हुने भए
घुस खुवाउनु परेन, भनसुन गर्न परेन त्यो त कुरै छोडिदिनु। अब तपाईलाई सजिलो होला आज श्रेष्ठज्यू। म आउँछु तपाईँकै कुरामा। हजुर हजुर। त्यसकारण यो कुरा हामीले गर्न सकेनौँ। यहाँ सम्बन्ध विच्छेद हुन्छ नि पहिलाकोमा, उस्तै जस्तो भन्ने नै भयो। नियन्त्रण त कुरै छोडिदिनु। जस्तो भ्रष्टाचारसँग जोडिएको विषयमा सरकारका एकजना महत्त्वपूर्ण व्यक्तिले त्यत्रो एउटा मेसिनरी सामान खरिद गर्दामा 70 करोडसम्मको भ्रष्टाचारको कुरा आइरहँदाखेरि तपाईँहरूले नियन्त्रणको त कुरै छोडिदिनुहोस्, अनुसन्धान धरि गर्नु भएन यत्रो लामो समयसम्म दिनुभयो। अनुसन्धानलाई सजिलो होस् भनेर अहिले अनुसन्धान हुँदैछ। यो कुरामा हामीले चाहिँ गुणात्मक रूपले भिन्न गर्यौँ भन्न सक्ने ठाउँमा हामी पुगेनौँ। हामी पुग्नु पर्थ्यो एउटा। दोस्रो कुरा चाहिँ कर्मचारीहरू पहिलादेखिको छ, ब्युरोक्रेसीको सिस्टम छ आफ्नो ठाउँमा छ, तर हामीले त्यसपछि नियुक्ति गरेका सबै व्यक्तिहरूमा चाहिँ ठिक मान्छे ठिक ठाउँमा भन्ने कुरा पुष्टि गर्न सक्नु पर्थ्यो। चाहिँ हामीले स्वच्छ र क्षमतावान होइन योग्य मान्छेहरूलाई चाहिँ उपयुक्त स्थानमा नियुक्ति गरियो। नयाँ सिस्टम सुरु भयो, प्रणालीगत रूपमा नै नयाँ काम चाहिँ सुरुवात भयो भन्ने गर्नु पर्थ्यो। त्यसमा हामी चुक्यौँ, एकदम क्लियरली भन्छु, त्यसमा हामी चुकेका छौँ। हालसालैका नियुक्तिहरूले पनि त्यो प्रश्न पार्छन्। तेस्रो कुरा, विकासका दृष्टिकोणले पनि हामीले पहिलाभन्दा सम्बन्ध विच्छेद कहाँ गर्न सक्नु पर्थ्यो भने पुँजीगत खर्च कार्यान्वयनको क्षमतामा हामीले विकास गर्नु पर्थ्यो। अहिले पनि मोटामोटी असारे विकास र उतै 50-60%, 40-50%को विकास खर्च चाहिँ पुँजीगत खर्च क्रियान्वयन हुने जो स्थिति बन्यो त्यसले हामीलाई विकासको दिशातिर फड्को मार्न चाहिँ पुर्यायो त भन्दाखेरि पुर्याएन। त्यही यो तीनटा कुरा फन्डामेन्टल। अरू चाहिँ तपाईँले चाहिँ त्यसको परिणाम स्वरूप हामीले धेरै कुरा गर्न सकिरहेका छैनौँ। यहाँ चाहिँ हामीले गत सरकारको भन्दा भिन्न ढङ्गले यत्रो परिवर्तनपछि र कम्युनिस्टको सरकार आएपछि जहाँ हामीले गुणात्मक चाहिँ भिन्नता ल्याउनु पर्थ्यो त्यहाँ सकेनौँ। यसमा हामीले आत्मालोचना हुनैपर्छ, आत्मालोचना गर्नैपर्छ र यसलाई हामीले सच्याउनै पर्छ भन्ने अहिलेको मुख्य मुद्दा। तर त्यो दिशामा गइरहेको छैन पार्टी होइन र त्यत्रो बहस भइरहेको छ नि त अनिलजी, तपाईँले ठिकै भन्नुभयो। भएन भने नै बहस हो नि त। तर परिणाम आउँछ कि आउँदैन? जस्तो मैले अघि पनि भने सुशासन, समृद्धि र भ्रष्टाचार यो तीनटै विषयमा अघि नै भन्नुभयो। दुःखद हो कि यत्रो विषयमा बैठक भइरहेका छ, बैठक चल्यो, सुरुवात भयो, तर सुचारू हुन सकिरहेका छन्। यो त हाम्रो लागि एकदम दुःखद, पीडा र लज्जाको कुरा हो। निरव जस्तो बाढी पहिरोले मुलुकमा जनधनको यत्रो क्षति पुर्याइरहेको छ, कोभिड-19 को असर अब अहिले झन्झन बढ्दो छ, जनतासँगको सेवा प्रवाह, तीनटा कुरा खास गरी सुशासन, समृद्धि र भ्रष्टाचारका विषय अलपत्र छन्। तराईको झुपडी बस्तीमा सर्वसाधारणको त्यो हालत छ। सरकारको नियुक्ति प्रक्रिया हेऱ्यो भने यत्रो विरोध भइरहेछ, अति भयो जस्तो लाग्दैन? त्यसै कारणले हामीले त्यही घनीभूतताका साथ, त्यही महत्त्वका साथ पार्टीमा बहस गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो निष्कर्षले पार्टीको र सरकारको यो चिन्तन कार्यशैलीमा गुणात्मक परिवर्तन गर्नुपर्छ र जनताले परिवर्तनको अनुभूति गर्न पाउनुपर्छ भनेर बहस गरिराखेको हौँ। तर त्यो बहसलाई चाहिँ सकारात्मक दिशातिर लैजानुको सट्टा त्यो बहसको थलोलाई नै सुचारू नगर्ने काम भइरहेछ। त्यो चाहिँ धेरै गलत छ। हामी छिटै बैठकमा पुग्नुपर्छ, छलफल गर्नुपर्छ र अत्यन्तै एकदम आलोचनात्मक चेतका साथ ठन्डा भएर तथ्यहरूलाई अगाडि राखेर हामीले बहस गर्नुपर्छ। हेर्नु, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर कसैले गर्नु हुँदैन। हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेकपाभित्रको अन्तर्विरोध, यसले राष्ट्रिय राजनीतिमा पारिरहेको प्रभावका विषयमा केन्द्रित भएर सत्तारूढ नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। श्रेष्ठज्यू, हजुर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिप्नु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब जस्तो यस अगाडि हामीले कुराकानी गर्दाखेरि समस्या यी विषयमा तपाईँले जुन भन्नुभयो, पार्टीको विचार पद्धति अनुसार चाहिँ पार्टी चल्न सकेन, त्यसै कारणले समस्या भयो भन्नुभयो। भर्खरै अब बिचौलियाकै कारण लगानी बोर्डमा नियुक्ति गरेको भने त्यत्रो चौतर्फ विरोध पनि भइरहेको छ। यो पार्टी चङ्गुलमा चाहिँ, बिचौलियाको चङ्गुलमा चाहिँ किन फसिरहेको छ? त्यसबाट उन्मुक्ति चाहिँ किन पाउन सकिरहेको छैन सरकारले? अहिलेको बहसको एउटा पक्ष त्यो पनि हो। हामी नवउदारवादको पक्ष, दलाल पुँजीवादको पक्षमा जान्छौँ कि हामी चाहिँ राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको दिशामा जाने तयारी गर्छौँ, पहल गर्छौँ भन्ने पनि हो। दुःखका साथ भन्नुपर्छ, अहिले जुन प्रकारका नियुक्तिहरू भएका छन्, हाम्रो पार्टीको सिद्धान्त, कार्यक्रम, हाम्रो घोषणापत्र र हाम्रो अहिलेको आवश्यकतासँग मेल खाँदैनन्। यो बिचौलियाकै चङ्गुलमा सरकार फसिरहेको छ।
अनि समग्रमा त हामी त्यही एजेन्डामा हामी छलफल गर्छौँ। पहिला पार्टीमा नै तथ्य के हो भनेर हामी छलफल गरौँला। तर अहिले पछिल्लो तपाईँले भनेको जो नियुक्तिहरू भइरहेका छ त्यसको सङ्केत राम्रो छैन। हजुर, अनि जस्तो अब यति लामो समयदेखि पार्टीलाई झन् झन् बन्धक जस्तै बनाइरहनु भएको छ तपाईँहरूले, खास गरी दुई अध्यक्षबीच सहमति नहुँदाखेरि निकासको उपाय चाहिँ के हो? होइन, पहिलो निकास त अहिले बैठक बस्नु हो। अब हेर्नुहोस् त कहाँ पुग्यो के त हाम्रो बहसको सन्दर्भ नि। पहिलो निकास त बैठक बस्नु पर्यो नि त। जो भयो भने बैठकमा त बस्नु पर्यो नि भने कस्तो हो क्या। त सबै साथीहरूलाई म भन्न चाहन्छु, यति कुरा चाहे हिजो केपी ओली कमरेडसँग भएका हुन्, चाहे हामी अरू कोही हौँ होइन, जोसुकै भए पनि सबैले मान्नुपर्ने कुरा, पार्टीको नेताहरूले झन् मान्नुपर्ने कुरा, पार्टीको सदस्यलाई त हामी भनिराखेका छौँ बा बैठक बस्नु पर्यो, सबै बैठकमा सहभागी हुनु पर्यो, बैठकमा आफ्नो कुरो दृढतापूर्वक र स्पष्टसँग राख्नु पर्यो। पहिलो आवश्यकता त यो हो नि त। सरकार भागेको हो प्रारम्भिक रूप पुरै नमानेपछि यो प्रस्थान बिन्दुमा नै विचलित भयो हामी त बाबा। यो कुरालाई चाहिँ मनाउन पनि कति गाह्रो भएको कम्युनिस्ट पार्टीमा। यो कुरो त न्यूनतम कुरा हो नि त। भोलि चाहिँ अहिले कमरेड केपी ओली चाहिँ पहिलो अध्यक्ष हुनुहुन्छ, भोलि महाधिवेशन गरौँला, अर्को कोही अध्यक्ष हुनु होला अथवा केही हुनु होला। अनि मलाई अनुकूल हुँदैन क्या यो बैठकको निर्णय भनेर आएन भने र उहाँलाई समर्थन गर्ने भने मान्छे बैठकमा आएन भने यो पार्टी कसरी चल्छ क्या भने म त विचित्र अचम्मै लागेछ। पहिलो आवश्यकता तपाईलाई त अचम्म लागे, जनतालाई जन कस्तो भएको होला श्रेष्ठजी? निकासको पहिलो आवश्यकता बैठक बस्नु, जारी स्थायी कमिटीको बैठकलाई सुचारू गर्नु, कमरेड केपी ओली समेत सहभागी हुनु र आफ्नो कुरा दृढतापूर्वक र स्पष्टसँग उहाँले प्रश्न पार्नु, साथीहरूको कुरा सुन्नु, सबै पनि सकारात्मक ढङ्गले रूपान्तरणमुखी ढङ्गले छलफल र बहसमा भाग लिनु पहिलो आवश्यकता हो। दोस्रो हो, मैले तीनटा कुरा भनेको छु। एउटा पार्टी एकताको रक्षा गर्ने कुराकानी गर्नुपर्छ, निकास भनेको त्यो हो। दोस्रो, यथास्थितिमै हाम्रो पार्टी र सरकार चल्दैन, यथास्थितिमा गुणात्मक परिवर्तन गर्नुपर्छ। र तेस्रो चाहिँ हामी महाधिवेशनको तयारीमा जानुपर्छ। पार्टी एकताको सङ्क्रमणकालाई अन्त्य गर्न अन्ततः महाधिवेशनमा त जानै पर्छ। तर त्यो महाधिवेशन मङ्सिरमा भन्ने जो चर्रा थियो हुन सक्दैन भन्ने कुरा त्यो भइ नै सकेको छ। महाधिवेशन भन्न साथ दुईटा कुरा चाहिन्छ। सरकार ढाल्ने खेलमा चाहिँ हो कि हैन तपाईहरु यतिखेर? सरकार ढाल्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँ छलफल गर्दाखेरि केही कमरेडहरूले चाहिँ पार्टी पनि राम्ररी चलेन, सरकार पनि राम्ररी चलेन, जनअपेक्षा अनुसार चल्न सकेन। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले र पार्टी अध्यक्षले राजीनामा दिनुपर्छ भनेर चाहिँ कमरेडहरूले बोल्दाखेरि राख्नु भएको कुरा हो। त्यो चाहिँ राख्न त पाइयो नि, त्यो व्यक्तिगत विचार बनिराखेको छ अहिलेसम्म। तर पनि सबै साथीहरूको कुरा त सुन्नु पर्यो। प्रस्ताव त बनिसकेको छैन। दुईटाबाट राजीनामा दिने, एउटाबाट राजीनामा दिने वा राजीनामा के हो भन्ने बारेमा औपचारिक प्रस्ताव त बनिसकेको छैन। तर पार्टीलाई र सरकारलाई यथास्थितिमा राखेर हुन्न, यथास्थिति फेर्ने एउटा विकल्प चाहिँ उहाँले राजीनामा पनि हो भन्ने व्यक्तिगत विचारहरू प्रकट भएका छन्। सबै कमरेडको विचार सुनेपछि बैठकले एउटा निष्कर्ष निकाल्नु पर्यो नि त। हजुर हजुर। अब श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। लक्ष्मी प्रसाद लामछानेले धनकुटाबाट, दिलीप चौधरीले सप्तरीबाट, आयुष लिम्बुले मलेसियाबाट, बलभद्र भट्टराईले सोध्नु भएको छ, उहाँको ठेगाना लेख्नु भएको छैन उहाँले। उहाँहरूको एउटै आशयको प्रश्न छ, राजनीति नेताका लागि होइन जनताका लागि हो भन्ने अवस्था हुने गरी बदल्ने राजनीति कहिलेबाट सुरु होला मुलुकमा भनेर सोध्नु भएको छ उहाँले। तपाईहरुको यो चिन्तालाई म सम्मान गर्छु। त्यही कारणले हामीले छलफल गरिराखेका छौँ। हामीले चाहिँ यत्रो शोषित पीडित वर्गले सशस्त्र सङ्घर्षमा पनि भाग लियो, शान्तिपूर्ण जनआन्दोलनमा भाग लियो, ठुलो बलिदान पछाडि यो परिवर्तन ल्यायौँ। यो परिवर्तन पछाडि संविधान अन्तर्गत हामीलाई जनताले जनादेश दियो। हामीले चाहिँ ती शहीदहरूको सपना, ती बेपत्ता योद्धाहरूको सपना, ती घाइतेहरूको सपना, ती आम जनताको सपना पुरा गर्नुपर्छ। तर त्यस्तो ढङ्गले काम गर्न अलि सकेनौँ। अझै मेहनत गर्नुपर्छ, हाम्रो कमजोरी सुधार्नुपर्छ भनेर नै बहस गरिरहेका छौँ। हामी त्यही गर्छौँ। तपाईँहरूको चिन्तालाई सम्मान गर्दै अगाडि बढ्नलाई हामीले बहसले निकास लियोस् भनेर प्रयत्न गर्छौँ। छोटो अन्त्यमा मुकुन्द प्रसाद इत्काले कोठेटारबाट, चुडामणि भट्टराईले मोरङबाट, एनपी भुसालले भक्तपुरबाट र केही श्रोताले हामीलाई फेसबुकमा पनि उस्तै आशयको प्रश्न सोध्नु भएको छ। उपेन्द्र बरालले सोध्नु भएको छ, कमल पोखरेलले सोध्नु भएको छ, यस्तो महामारीका बेलामा पार्टीका नेताहरू व्यक्तिगत स्वार्थका लागि सयौं पटक एकै ठाउँमा भेला भए तर यी विषयमा चाहिँ कुरै उठ्न सकेन, खालि सत्ता स्वार्थका लागि मात्रै पार्टी फुट्यो भने के होला भनेर सोध्नु भएको छ उहाँले। छोटोमा जवाफ दिनु। पार्टी फुट्दैन, फुटाउन मिल्दैन, कसैले फुटाउन सक्ने स्थिति पनि हुँदैन। यो धेरै मेहनत गरेर क्रान्तिकारी उद्देश्यको लागि गरिएको पार्टी एकता फुटाउन मिल्दैन, फुट्दैन। दोस्रो कुरा चाहिँ कोभिड-19 रोकथाम नियन्त्रण र उपचार नै हाम्रो यो बैठकको पहिलो एजेन्डा हो। खालि त्यो दिन चाहिँ सिसिएमसीको तर्फबाट अहिलेसम्म भएको कुरा रिपोर्टिङ गर्ने काम चाहिँ
हाम्रो कमरेड ईश्वर पोखरेलले गर्ने भन्दा टाइप गरेर सामग्री आउँदै रहेछ। त्यसकारणले हजुर। सीमा समस्याबारे छलफल भएको हो, त्यो हाम्रो एजेन्डामा छ र अहिले पनि विभिन्न ढङ्गले हामीले त्यसबारेमा छलफल त गरिराखेकै छौँ। हजुर श्रेष्ठज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठसँग पार्टीभित्र पछिल्लो समय देखिएको विरोध चाहिँ नेतृत्वबीचको शक्ति सङ्घर्ष, यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभाव लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र कृष्ण भण्डारीसहित म अनिल परियार बिदा माग्छु। नमस्कार।